भइसकेको छ। उहाँहरूले मागलाई प्रार्थना गरेर भित्र प्रवेश गरिसक्नु भएको छ। अब हेरौँ उहाँहरूले कुन कुन सिली प्रस्तुत गर्नुहुनेछ। मागलाई उहाँहरूले धरतीलाई सेवा गर्दै हुनुहुन्छ। हामी क्रान्तिहरू प्रकृति पूजकलाई पुज्ने पूजक उहाँले उही सृष्टि माता बेलुकाको पख भएको छ। उहाँहरू सुत्ने बेला भइसकेको छ। हामी सुत्ने बेलामा मागलाई सम्झेर सुत्छौँ र उहाँहरूले सुत्ने बेला भइसकेको छ। उहाँहरू सुत्ने बेलामा मागलाई सम्झिरहनु भएको छ, धरतीलाई पुजिरहनु भएको छ। उहाँहरूले सिली मार्फत मागहरूलाई नि एकदमै ध्यान दिएर पुजिरहनु भएको छ, सम्झिरहनु भएको छ। उहाँहरू मागलाई पुजेर सुतिसक्नु भएको छ। भाले पासे उहाँहरू उठिसक्नु भयो। हेरौँ अमेरिकामा बसेको हुनाले उहाँहरूले अमेरिकाको झन्डालाई फर्स्ट प्रायोरिटी दिएको छ। त्यस पछाडि आफ्नो कल्चरको जुन ब्यानरलाई प्राथमिकता दिनुभएको छ। उहाँ उठिसक्नु भयो र अहिले हातमुख धुँदै हुनुहुन्छ। उहाँहरू उठेर अब खेतीपाती सुरु हुन्छ। यहाँ चर्खा चलाउनु सुरु हुन्छ, धान कुट्नु सुरु हुन्छ, कपास टिप्नु सुरु हुन्छ, यहाँ मही पार्ने सुरु हुन्छ, तान बुन्ने काम सुरु हुँदैछ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। ढिकी कुट्ने काम सुरु भइरहेको छ, गान लाउने काम सुरु भइसकेको छ, जाँतो पिन्ने काम सुरु भइसकेको छ। उहाँले मुख धुनु हुँदैछ उठे पछाडि। र तुतुतुमेङहरू रुमीपाङमीहरू चाहिँ हाम्रो सिली नाच्ने नानीहरूलाई केही नहोस् भनेर उहाँहरू मागसँग दुईजना तुतुतुमेङ रुमीपाङमीहरू माग सेवा साहबहरू चाहिँ मागलाई ध्यान गरेर बस्नु भएको छ। जाँतो पिन्ने क्रम जारी छ, ढिकी कुट्ने क्रम जारी छ, दाँते फेरि तान उन। उहाँहरूले साथीहरूलाई मेलामा जाउँ भनेर उहाँहरूले बोलाउँदै हुनुहुन्छ। मेला पात्न उहाँहरूले बोलाउँदै हुनुहुन्छ। आऊ आऊ, वेलकम, लेट्स गो टु वर्क। उहाँहरूले साथीहरूले बोलाएर गोरु जोत्दै हुनुहुन्छ। यहाँ गोरु छैन तर पनि उहाँले गोरु जोतेको एक्सन गर्दै हुनुहुन्छ।
तर यतापट्टि दाँदे फेउरी लगाएर उहाँले जोतिरहनु भएको छ। अन्नपाली पाक्ने बेला भइसक्यो, तान बुनिरहनु भएको छ, चर्खा बुनिरहनु भएको छ उहाँहरूले। उहाँ खेतालालाई दही चिउरा अनि खाजाहरू उहाँले मोही पार्दै हुनुहुन्छ खेतालाका लागि। उहाँले बिउ छरिसक्नु भएको छ एक पटक। फेरि अर्को पटक पनि उहाँ बिउ छर्दै हुनुहुन्छ। अब हेरौँ के फलाउनु हुनेछ उहाँहरूले। यो उभौली महिनामा गरिने साकेला सिली जसलाई भनिन्छ चासुम सिली। र जति पनि अन्न बालीमा चाहिने सबै सामग्रीहरू उहाँले जुटाएर ल्याउनु भएको छ। उहाँहरूले बिउ छरे पछाडि बारीहरू जुन बिरुवाहरू गोड्दै हुनुहुन्छ। अब उहाँहरू गल्ने बेला भइसक्यो, खाजा खाने बेला भइसक्यो। तान बुनिरहनु भएको छ, धानी फन्दै हुनुहुन्छ। उहाँ घान लगाइरहनु भएको छ, कपास टिपेर उहाँ नाम्लोमा तपाईँको जुन थुम्से बोकेर चाहिँ तपाईँको भोरी सक्नु भएको छ। उता खेत जिलाउने क्रम बाँकी झरी छ। डिकी जातमा धान भरि भयो, उहाँ कुट्ने मान्छे थकित भइसकेको छ। उहाँले गोडिरहनु भएको छ। ल कति नयाँ मोही, आम्मा मिठो न मिठो मोही। मकै भुजा ल्याउनु भएको छ, दुनामा अचार ल्याउनु भएको छ उहाँले। हाम्रो जुन गाउँघरमा चल्ने परम्परा उहाँ हेर्नुहोस् त। उहाँले खाजा खाइसक। उहाँले हात खुट्टा धुँदै हुनुहुन्छ हेर्नुहोस्। काम गरिसक्यो, खाइस पनि सक्यो। अनि उहाँले अब हाम्रो सिली 95% कम्प्लिट भएको यहाँलाई जानकारी गर्न चाहन्छु। सिली नाच्नेहरूले सिली मार्फत खाजा खाइसक्नु भयो र उहाँले हातहरू धुँदै हुनुहुन्छ। उहाँले हात धुँदै हुनुहुन्छ सिली मार्फत। यता पुजारीहरू तुमियाङहरू अनि रुमी पामी भला पञ्चाहरूले चाहिँ मागलाई सम्झेर उहाँहरूले नानीहरूको रक्षाको लागि सिली नाच्ने रक्षाको लागि सेवा गरिरहनु भएको छ। र उहाँहरू यस सिलीबाट लगभग बाहिर हुने क्रम जारी भइसकेको छ। उहाँले खाजा खाँदै हुनुहुन्छ। एकदमै राम्रो दही मही ल्याउनु भएको छ पारेर, दुनामा मकैहरू ल्याउनु भएको छ, अचार ल्याउनु भएको छ, भट मसला ल्याउनु भएको छ। सबैले खाँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँले कति मिठो, सबैले खाँदै हुनुहुन्छ। खाइरहनु भएको छ गलेर, काम गर्दा गर्दा मकै खाँदै हुनुहुन्छ, मही पिउँदै हुनुहुन्छ, अचार खाँदै हुनुहुन्छ। भूमि टेकुला कोही साला फेरि भेटौँला, अर्को है साला फेरि भेटौँला। सैला हो हुर्रा। अब उहाँले सिली लगभग अर्को साल भेट्ने बाचा गर्दै उहाँहरू यहाँबाट बाहिर हुने क्रम जारी भइरहेको छ। एक्जिटिङ एन्ट्रेन्सबाट उहाँहरू अब एक्जिट गर्नुहुन्छ। यसरी हाम्रो सिली सकिएको छ। उहाँले जसरी मागलाई सम्झेर यसरी नै उहाँले सुत्नु भएको छ भन्दै हाम्रो सिली यहाँले समाप्त भएको यहाँलाई जानकारी गर्न चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू भेरी मच। कस्तो थियो त आदरणीय उपस्थित दर्शक।